35 lakh कति हो चाहिँ यहाँनिर डोनेसन गरेर चाहिँ यो गुप्त यो योसँग इतिहास जोडेको छ यहाँनिर तल होइन गुप्तेश्वर महादेव स्थानको गेट चाहिँ यस्तो रहेको छ तपाईँले हेर्नु नेपालमा कुनै पनि गाउँ यति धेरै सफा कहीँ छ जस्तो लाग्दैन क्या मलाई किनकि यहाँको डिम यो चिन्डोसँग रिलेटेड चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ माथि चिन्डो यसको स्ट्रक्चर यो पनि स्ट्रक्चरै भन्ने गुफा रहेको छ त्यो गुफा त्यहाँदेखि मन बाइन्छ भेटिन्छ भन्छ नि मान्छेको आत्मा शान्ति भएपछि सन्तुष्ट भएपछि त्यही हो भगवान् त्यसै केही बिर्स्यो भने त चप्पल अनि खाली खुट्टा हिँड्दै आउँदै रहेछ क्या म Hey guys, good morning. Welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सुपर अद्भुत छु अहिले बिहानको चाहिँ अलमोस्ट कति बज्यो भन्दाखेरि सात बजिसकेछ बिहान म चार उठेको थिएँ यहाँनिर मेरो भ्लग पनि फेरि कहाँदेखि स्टार्ट हुँदैछ भन्दाखेरि जे भाले भन्ने ठाउँदेखि नि स्टार्ट हुँदैछ दिस इज माई सेकेन्ड लास्ट डे इट मिन्स भनेको चाहिँ यो मेरो चाहिँ छैटौँ दिन हो यहाँ जे भालेको बसाइ भनेको होइन अनि मेरो भोलि गई हुन्छ यहाँको बसाइ 6 days अलरेडी भइसकेको छ तर टाइम बितेको थाहा नै भएन होइन कति चाँडो टाइम बित्दैछ बित्दैछ क्या अनि बिहानले चाहिँ बिहान छ अनि म चाहिँ यहाँ तल गुप्तेश्वर महादेव थान बिहान चट्टसँग अन्नसनादीहरू फ्रेस भएर गुप्तेश्वर महादेव थान दर्शन गर्न जाँदैछु त्यहाँ हाम्रो त के अरे दाईहरू हुनुहुन्छ अनि हाम्रो गजेन्द्र दाई अलरेडी गइसक्नु भएको छ हाम्रो त नारद दाई हुनुहुन्छ यता अमेरिकाबाट आउनुभएको जुन चाहिँ यो गुप्तेश्वर महादेव स्थानले चाहिँ निर्माण गर्नको लागि चाहिँ उहाँ लगायत उहाँको आफन्तहरूले भनौँ न त अनि अलमोस्ट कति 35 lakh कति हो चाहिँ यहाँनिर डोनेसन गरेर चाहिँ यो गुप्तेश्वर महादेव स्थान बनेको छ त्यसको लागि केही फुटेजहरू लिउँ भनेर पनि उता हाम्रो नारद दाई आउँदै हुनुहुन्छ हाम्रो गजेन्द्र दाई अलरेडी तल गइसक्नु भएको छ सफा गर्न उहाँ त बिहानै उठ्ने रहेछ एकदम चाँडो फुल पावर इनर्जी होइन एन्ड यो के हो भनेर कतिले भन्नुहुन्छ होला होइन यसको बारेमा आई विल एक्सप्लेन एक्सिनबाट है एक्सप्लेन गर्छु यो यो योसँग इतिहास जोडेको छ यहाँनिर तल होइन म तपाईँहरूलाई भन्नेछु यो चाहिँ विशेष गरी के अरे किराँतीहरूको राई समुदायहरूले यो लाउनुहुन्छ यो चाहिँ हाम्रो पहिचान हो भने जस्तै अब के अरे लिम्बूहरूले विशेष गरी लिम्बू किराँतीहरूको एउटा सिलाम साकमाहरूले लाउँछ नि त अनि त्यस्तै नै हो क्या यो राई समुदायहरू लगाउने यो अनि यो यो यसलाई यसलाई यो छ नि यसको यसको इतिहास एकछिनबाट म भन्नेछु तपाईँहरूलाई योसँग यो गुप्तेश्वर महादेव रिलेटेड छ क्या होइन अनि त्यही भएर बिहानको टाइममा एकदम सुपर एक्साइटेड यो टाइपको इनर्जी गेन भइरहेको छ नि त होइन अहिले मलाई फिल डिफ्रेन्ट एन्ड गुप्तेश्वर महादेव स्थानको गेट चाहिँ यस्तो रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ गेट एकदम होइन अनि यो जग्गा यस्तो धेरै क्लिन छ यति धेरै सफा छ नि गाउँमा गाउँ यति धेरै सफा मैले देखेकै छुइनँ क्या इभन नेपालमा कुनै पनि गाउँ यति धेरै सफा कहीँ छ जस्तो लाग्दैन क्या मलाई किनकि यहाँको डिसिप्लिन यहाँ बाहिरतिर के अरे प्लास्टिकहरू पनि फ्याल्न नट अलाउड क्या कतिपय ठाउँमा चाहिँ केही केही ठाउँ होला तर यहाँ जस्तो रेगुलर रूपमा हेर्न सक्नुहुन्छ एकदम अलमोस्ट सफा छ यहाँ चाहिँ फेरि आई अहिले पुरानो लागिरहेको छ नि पुरानो लागेर मात्रै हो भनेर सोचेको तर त्यो होइन रहेछ क्या अलवेज सफा हुने रहेछ क्या अनि तपाईँ हेर्न सक्नुहुन्छ है गुप्तेश्वर महादेव स्थानको गेट यस्तो छ गुप्तेश्वर महादेव जाने बाटो यहाँनिर सिडीहरू यसरी बनाइएको छ यहाँनिर सिडीहरू यसरी ओह्रालो जानको लागि एक्ज्याक्टली आई डोन्ट नो भरे एकछिनबाट हाम्रो कजन दाईले भन्नुहोस् 633 हो कि 61 हो समथिङ यसमा सिडीहरू छ यहाँदेखि तल पुगेर माथि आउँदाखेरि एक्सर्साइज यस्तो राम्रो हुन्छ नि होइन एकदम दामी एक्सर्साइज हुन्छ क्या अनि यहाँनिर अनि अर्को कुरा भन्नै पर्ने चाहिँ जस्तै यो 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 सिडीहरू बनेको छ नि यो यति धेरै यो मजबुत बनेको छ नि यो सिडीहरू यस्तो धेरै मजबुत होइन यो कुरै नगरौँ यसको बारेमा त अनि यति धेरै यो सिडीहरू पनि मजबुत बनेको छ अनि यहाँको चाहिँ अब आस्था के रहेछ भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो नारद दाईहरू हुनुहुन्छ उहाँहरू चाहिँ अमेरिका बस्नुहुन्छ होइन अनि उहाँको बाबा हुनुहुन्छ उहाँको बाबाले चाहिँ पहिले वनझाँक्रीले लगेको अरे क्या अनि यो ठाउँमा लगेको अरे अनि त्यसमा पछाडि चाहिँ यहाँ चाहिँ देवी छ है भनेर चाहिँ उहाँले चाहिँ विश्वास गरेर चाहिँ भनौँ न त्यस्तै त्यस्तै रहेछ इतिहास एक्ज्याक्टली आई डोन्ट नो राम्रो तरिकाले एकछिनबाट उहाँले भन्नुहुनेछ अनि यहाँ त्यस्तो त्यो टाइपको स्थान रहेछ अनि यो ठाउँमा आएर चाहिँ हाम्रो नारद दाईले भन्नुभएको अमेरिकाको मान्छेहरू धेरैको नानीहरू कति बिहे गरे कति वर्षमा चाहिँ बिहेहरू नै भएकै थिएन बिहे गरेर नि बच्चा भएको थिएन अरे क्या अनि यो महादेव स्थानलाई सम्झेर चाहिँ जब सम्झेर चाहिँ मतलब भनौँ न के अरे हुन्छ भनेर चाहिँ महादेव थानसँग चाहिँ माग्नु भयो अरे क्या अनि देन आफ्टर चाहिँ अनि धेरैजनाको अरे होइन एकजना दुईजनाको पनि होइन 20-25 जनाकै जत्तिकै बच्चा पनि भयो अरे क्या अनि त्यो भएर चाहिँ त्यो आस्था पनि छ अरे अनि उहाँहरूले पनि यो ठाउँमा डोनेसन
डोनेसन गर्नुभएको छ अरे अनि सफा मनले माग्यो भने चाहिँ एकदमै सबै कुरा योमा पुरा हुन्छ अरे क्या हाम्रो यहाँनिर नारा दाइले पनि भन्नुभएको थियो अब उहाँ चाहिँ पहिले स्ट्रगलिङ फेजेसमा एकदमै दुःख गर्नुभयो अरे अनि जब यो ठाउँबाट चाहिँ शक्ति माग्नु भयो अरे उहाँले होइन अनि त्यो दिन आफ्टर चाहिँ के अरे कहिले पनि उहाँ ब्याक हुनु भएन अरे क्या लाइफमा कहिले पनि ब्याक फर्केर हेर्नु परेन क्या त्यहाँदेखि उहाँ एकदमै अलवेज माथि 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 जानुभयो अरे अनि यो कृपाले गर्दाखेरि चाहिँ नि उहाँहरूले जब अलमोस्ट भनौँ न 35 लाख जति चाहिँ अलमोस्ट यहाँ डोनेसन गरिसक्नु भएको छ क्या अनि योभन्दा अझै गर्ने उहाँहरूको चाहिँ भिजन रहेछ अनि एकदमै खुसी लाग्यो अनि यसलाई चाहिँ फेरि त्यो पैसा आए पछाडि त्यो पैसालाई मेन्टेन गर्ने त्यसलाई चाहिँ सही तरिकाको सदुपयोग गर्ने हाम्रो गजेन्द्र दाई हुनुहुन्छ क्या यहाँनिर अनि त्यही छ अनि गजेन्द्र दाई अलरेडी सफा गर्नु भइसक्नु भएको छ यहाँ हेरौँ न सोफा यस्तो दामी क्लिन छ नि होइन अनि यो ठाउँमा आउँदाखेरि कस्तो फिल हुँदो रहेछ अब किनकि म त पूजापाठ गर्ने अनि देवस्थल एकदम घुम्ने मान्छे हो क्या किनकि त्यो फिल हुनुपर्छ क्या मान्छेलाई मेन इम्पोर्टेन्ट थिङ्स भनेको नि कुनै पनि देवस्थल जाँदाखेरि क्या त्यो भाइब्स आउँछ क्या त्यो एरियामा पुग्ने बित्तिकै ओहो अटोमेटिकली पोजिटिभवाला भाइब्स आउनुपर्छ जस्तै अब तापलेजुङ जाने बित्तिकै पाथीबाट जाँदाखेरि हामीलाई कहाँ तल्लो फेरिदेखि जब उकालो गइन्छ नि त अनि भाइब्स हुन्छ क्या ओहो है देवस्थल जाँदैछु भनेको भाइब्स आउँछ अनि जस्तै म अस्ति कालिम्चोक गएको थिएँ कालिम्चोकमा त्यस्तो देवस्थल थियो छ भनेर मलाई आई डोन्ट नो क्या मलाई थाहै थिएन तर जब कालिम्चोक पुग्न आँटेँ अटोमेटिकली भाइब्स ओहो त्यस्तो देवस्थल हो कि क्या हो भनेको अटोमेटिकली भाइब्स हुन्छ क्या अनि यो ठाउँमा आउँदा पनि त्यो वाला भाइब्स हुन्छ ओहो यहाँ चाहिँ समथिङ है यहाँ चाहिँ भनौँ न भगवान्को बास छ है भन्ने खालको त्यो भाइब्स आउँछ क्या भित्र दिलबाट अनि त्यो यहाँनिर अफकोर्स छ अनि यहाँदेखि हाम्रो मनोकाङ्क्षाहरू केहरू मागेर अफकोर्स पुरा हुन्छ किनकि म चाहिँ यो के धर्मप्रति एकदमै आस्थावान हो क्या होइन अनि कुनै पनि धर्म किनकि धर्म चाहिन्छ भन्ने कुरा ओहो मैले एक्सप्लेन गर्नुपर्ने ठाउँ कता हो पुगेको छैन जङ्गल छ अनि यहाँनिर चराचुरुङ्गीको चिरबिर आवाज यसरी बस्नको लागि पनि एकदमै राम्रो ठाउँहरू बनाएको छ अनि यसरी ठाउँ ठाउँमा यसरी डस्टबिनहरू राखिएको छ कस्तो धेरै पिस मिल्छ क्या ओम भूर भुवस्सः तत्सवितुर्वरिग्यम् भर्गो देवसिद्धिवरि धियो नमो प्रचोदया ओम भूर्भुवस्सः तत् ओम भूर्भुवस्सः तत्सवितुर्वरिग्यम् भर्गो देवसिद्धिवरि धियो नमो प्रचोदया कस्तो धेरै आनन्द मिल्छ किनकि यो छ नि त हरेक शब्दमा आनन्दपन आउँछ क्या तर हामीले चाहिँ भित्री दिलबाट गाउनुपर्छ एकदमै खुलेर अनि हरेक शब्दमा यसमा पावर छ क्या शक्ति छ क्या यसमा पावर छ अनि बिहान उठ्ने बित्तिकै यो यस्तो गीतहरू गाए क्या दिलभित्र त्यो गाउनु अन्त सधैँ पछाडि दिनलाई स्टार्टिङ गर्नुको उनी फरक छ अनि एउटा कुरा कतिलाई विश्वास लाग्छ या लाग्दैन होइन अब सबैलाई विश्वास लाग्नै पर्छ यही हुनै पर्छ भन्ने छ होइन मान्छेलाई चाहिँ लाइफमा होइन अनि आशिष हुनुपर्छ क्या आशीर्वाद हुनुपर्छ एक त भगवान्को आशीर्वाद मान्छेहरू सफल हुने अथवा विफल हुने भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ मान्छेलाई चाहिँ आशिष चाहिँ चाहिन्छ अथवा कोही मान्छेलाई हेल्प गरेको होस् सहयोग गरेको होस् अनि ब्लेसिङ हुन्छ नि त त्यो आशिष चाहिँ हामीले कलेक्ट गर्नुपर्छ अनि अर्को कुरा आशिष भनेको चाहिँ भगवान्को आशिष चाहिँ हुनुपर्छ क्या किनकि कतिपय मान्छेले धेरै कति दुःख कति कष्ट गर्दा पनि त्यो लाइफमा सक्सेस मिलेको छैन नि त किनकि त्यहाँनिर ल्याक अप आशिष भन्छ नि त त्यो आशिषको कमजोरी छ क्या कमी छ चाहे कसै मान्छेले सहयोग गरेर कोही मान्छेले आशिष दिएको होस् अथवा भगवान्को आशिष होस् क्या तर पनि कोही मान्छेले चाहिँ सहयोग गरेको आशिषहरू कलेक्ट छ अनि भगवान्को आशिष छ भने थोरै मिहिनेत गर्दाखेरि धेरै फल मिल्छ अनि त्यो चाहिँ हो मलाई चाहिँ त्यो कुरामा एकदम विश्वस्त छु सायद यो कुरा कतिलाई विश्वास लाग्छ या लाग्दैन यही हुनुपर्छ भन्ने छ होइन अनि सो गाइज फाइनली म आइपुगेको छु म तपाईँहरूलाई यो लगाएको छु नि त अनि इतिहास के छ भन्दाखेरि चाहिँ यो इट इज कल यसलाई चिन्डो भन्छ है होइन राई समुदायहरूले चाहिँ विशेष गरी यसलाई चाहिँ आफ्नो के भन्छ अरे एक्ज्याक्टली यही हो थाहा नै राई समुदायहरूले चाहिँ मान्ने अथवा अनि यो चिन्डोसँग रिलेटेड चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ माथि मेरो गोप्रोले मेरो गोप्रोले त्यहाँ माथिको क्याप्चर गरेन होला म फोनले क्याप्चर गर्नेछु है म अनि फोनले क्याप्चर गर्नेछु तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ के छ भन्दाखेरि चाहिँ चिन्डो ए लाइक दिस यहाँ हेर्न त ए यहाँ मात्रै चिन्डो छ हेर्नु यो चिन्डो टक्कसँग नै चिन्डोको आकार छ यो हेर्नु त ए
तीन ढोका गरेर सट्ट पार अनि त्यो मात्रै होइन अब यहाँ स्ट्रक्चर यस्तरी बनाइएको छ नि जुन तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर यति एकदम अलमोस्ट सफा छ यसको स्ट्रक्चर पनि यस्तो छ क्या फेरि अर्को अचम्मको कुरा चाहिँ हेर्न कति पहिला थाहा नहुन सक्छ यहाँ स्ट्रक्चर हेर्न सक्नुहुन्छ स्ट्रक्चर यसको पनि चिन्डोको स्ट्रक्चर छ हेर्नु त है ल यस्तो गएर माथि यसको पनि चिन्डोको स्ट्रक्चर छ क्या छ जस्ट स्ट्रक्चर यो छ नि त चिन्डो यो राई राई समुदाय लगाउने चिन्डो यसको स्ट्रक्चर यो पनि स्ट्रक्चरै भनेको छ अनि त्यहाँ माथि पनि चिन्डो छ क्या अनि गजेन्द्र दाइले भन्दै हुनुहुन्थ्यो यहाँ शङ्खहरू यो भित्तातिर शङ्खहरू छ अरे यहाँनिर चाहिँ अनि यहाँ चाहिँ हाम्रो विशेषहरू माग्ने इच्छाहरू हाम्रो इच्छाहरू यहाँनिर माग्ने हो हाम्रो इच्छाहरू ओ माग्ने सेवाहरू मेरो म आस्थावान भन्छ ओत माग्ने सेवाहरू होइन म चाहिँ ओत माग्ने सेवाहरू किनकि मान्छेको सबैको आफ्नो धर्म हुन्छ नि त सबैको आफ्नो एउटा आस्था हुन्छ त्यही हो म यहाँनिर गुप्तेश्वर महादेव थानको दर्शन गरिराखेको छु यहाँ चत्त पारामा यसरी कति धेरै आनन्द छ यस्तो धेरै आनन्द छ नि यो जग्गामा कुरै नगरौँ न हेरौँ न सायद चराचुरुङ्गीको आवाज त सुन्न बिरलै पाउनुहुन्छ होला होइन अनि कतिपय ठाउँ त म एकदम हो हल्ला हुन्छ नि तर हेरौँ त बिहानको टाइममा वा हो चराचुरुङ्गीको आवाज कस्तो धेरै आनन्द मिल्छ अनि तपाईँहरू यो ठाउँमा अफकोर्स आउनु होला किनकि यहाँ आउनको लागि फिदिनदेखि हामीलाई अलमोस्ट अनि वान आवर म्याक्सिमम् लागेको वान आवर नभए बाइकमा लाग्यो भनेको त्यही 35-40 मिनट बाइकमा आइपुगिन्छ बाटो आउनको लागि एकदम लगभग एकदमै अलमोस्ट पिच नै छ त्यहाँदेखि थोरै अफरोड छ अफरोड पनि एकदमै राम्रो छ अनि यहाँ पर तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ पर चाहिँ गुफा रहेको छ त्यो गुफा त्यहाँदेखि छिरेर यता तल बाहिर निस्क्यो भने चाहिँ हाम्रो मतलब जो चाहिँ अलिकति धर्मती मान्छे छ त्यहाँदेखि छिर्यो भने चाहिँ यता बाहिर निस्किन्छ जोसँग अलिकति धर्म छ होइन त्यो मान्छे निस्किनको लागि गाह्रो हुन्छ भन्ने त्यहाँ पर त्यो छ होइन अनि यहाँ सबैको धेरैवटा आस्थाहरू छ यहाँनिर चाहिँ प्रत्येक ढुङ्गामा होइन अनि प्रत्येक गुफामा प्रत्येक ठाउँ ठाउँमा चाहिँ यति तरिकाले नेचुरली रूपमा यति धेरै अनि ठाउँ बनेको छ भनौँ न त हरेक चिजहरू चाहिँ अचम्मको छ क्या यो ठाउँमा चाहिँ अनि यो ठाउँमा आउँदाखेरि चाहिँ माथि बस्नको लागि पनि व्यवस्थाहरू छ तपाईँ यो ठाउँमा आएर चाहिँ यहाँ आउने अनि यहाँ आएर पूजापाठहरू ढक्कसँग पूजापाठहरू गर्ने अनि यहीँ बस्ने तपाईँ एक दिन अगाडि आउने अनि यहाँ माथि बस्ने अनि बसेर बिहान पूजा गरेर फर्किनु पनि सक्नुहुन्छ एकदम अल फेसिलिटिज हेयर क्या होइन अनि सबै फेसिलिटीहरू चाहिँ यहाँनिर छ हरेक कुरा अनि यो गाउँको भनौँ न एउटा मेजोरिटी अनि एउटा कस्तो हुनुपर्छ है गाउँ कसरी मिलेर बस्नुपर्छ है भन्ने खालको एक्जाम्पल पनि यो ठाउँमा हामी देख्न सक्छौँ एकदम क्लिन अनि सबै एकदम हेल्पफुल हुनुहुन्छ सबैजना हेरौँ न यता त यति धेरै स्ट्रक्चरहरू बनाउनु भएको छ तर सबै तिक्ले साथ दिएको होला है यो ठाउँले पनि साथ दिएको यहाँ मान्छेहरूले पनि साथ दिएको अनि अर्को कुरा आफू त्यस्तै डोनेसन गर्ने मान्छे पनि भेटिया हो क्या अनि यहाँ चाहिँ अलरेडी गजन्दाहरू माथि सरसफाइ गरिराख्नु भएको छ अनि टोइलेटको लागि यहाँ छ यो ठाउँमा आउनुभयो भने चाहिँ टोइलेट कहाँ होला भनेर यता परावर झाडी साडीतिर जाने काम नगर्नु होला टोइलेट इज देयर टोइलेट त्यहाँ छ अनि बस्नको लागि यो ठाउँमा छ एकदम आनन्द छ अनि यहाँ भित्र छिर्दाखेरि चाहिँ अलवेज याद गर्नु होला हामीले किनकि भगवान्सँग हामी के भन्छ अरे झुटो गर्न सक्दैनौँ चप्पल चाहिँ अलवेज यहाँ खोलेर छिर्नु होला होइन यहाँदेखि जसरी छिर्नु होला अनि त्यसमा पछाडि अलमोस्ट यहाँनिर सरसफाइ चलिरहेको छ यहाँ हरेक कुराको डिफ्रेन्ट के अरे इतिहास छ यहाँनिर गोरु साँडे छ यहाँ छ त्यो चाहिँ म मेरो भ्लगमा होइन तपाईँहरूले चाहिँ हिलियाङ खबर भनेर चाहिँ एउटा हाम्रो मिडिया छ त्यो ठाउँमा तपाईँले हेर्न सक्नुहुन्छ सो गाइस यहाँनिर हाम्रो गजेन्द्र दाई अलरेडी आइसक्नु भएको छ गजेन्द्र तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ अघि नआउनु पनि भयो कि के हो तपाईँ नआउनु परेन नि अघि बिहानै नआउनु भएको नआउनु पऱ्यो नि त अन्त तपाईँ यो इनर्जी जोस आँगर चाहिँ कहाँदेखि आउँछ प्राप्ति भनेको यही हो भगवान् पाइन्छ भेटिन्छ भन्छ नि मान्छेको आत्मा शान्ति भएपछि सन्तुष्ट भएपछि त्यही हो भगवान् मान्छे स्वर्ग खोज्छ नि स्वर्ग हामीसँगै छ यहीँ हो स्वर्गै 661 सिँढी सफा गरेर चढ्दा मैले कुनै अरू एक्सर्साइज गर्नुपर्छ सरसफाइ पनि मान्छेदेखि तपाईँले पुरै सफा गर्दै आउनु पुरै हो त तेरो त आउँदाखेरि सफा थियो त एकदमै सो यहाँनिर अघि मैले भनेको त हाम्रो गजेन्द्र दाई चाहिँ अलरेडी सफा गर्दै हुनुहुन्छ भनेर चाहिँ यहाँ माथिदेखि टपदेखि यहाँ तलसम्म आयो भने हिँडेर यहाँ हिँडेर आयो र हिँडेर गयो भने मात्रै पनि एक्सर्साइज एकदम राम्रो हुन्छ क्या यो ठाउँमा अनि अब यहाँको इतिहासको बारेमा चाहिँ एक्सप्लेन गर्नै बाँकी छ नि त त्यो चाहिँ अर्को तपाईँ च्यानलमा हेर्न सक्नुहुन्छ त्यो चाहिँ होइन एन्ड चिच खुट्टा त चिसो भन्दो रहेछ त यहाँ त अल फेसिलिटी सबै कुरा एकदम व्यवस्थित छ नि त यहाँनिर चाहिँ ओहो यहाँ चाहिँ गार्डनिङको लागि यहाँनिर चाहिँ फुल राख्ने तयारी छ यहाँनिर चाहिँ अनि एकदम सफा क्या
So guys, I was यहाँको पूजा पाठ अलमोस्ट सक्यो अनि यहाँनिर थोरै भिडियोहरू बनाउनु पर्ने यहाँको आस्थाको बारेमा चाहिँ यहाँ के आस्था छ यहाँनिर बनाउनको लागि कति खर्च लाग्यो भनेर चाहिँ केही भिडियोहरू बनाउनु भयो त्यो भिडियो चाहिँ अलमोस्ट बनाइसक्यो अब चाहिँ म रुम फर्के हुँदैछु कति धेरै आनन्द छ रहेन कति धेरै पिस छ है म के भएको होला है म यति माथि आएँ चप्पल लगाउन बिर्सेको छ के बिर्से केही बिर्से हिँड्नु त चप्पल अनि खाल खुट्टा हिँड्दै आउँदो रहेछ क्या म तलदेखि चप्पल तल छोडिसकिसकेछु कि यहाँ सफा छ नि त अनसफा भएर बिर्सेछु त म त कस्तो मान्छे हो फेरि कस्तो बिर्सेको क्या मैले चप्पल लगाउनु है यहाँ सफा भएर होला क्या मैले बिर्सेको छु चप्पल लगाउन चप्पल लिनु जाने बेला भयो नि त फेरि भित्र खाली खुट्टै थिएँ नि त अनि चप्पल यहाँ राखी छोडेछु अनि म हिँडेछु क्या अब यहाँनिर सफा छ नि त अलमोस्ट घरभित्रको जति सफा भएको जस्तै सफा छ नि त अनि चप्पल लगाउने बिर्सिदा रहेछु क्या म त नि चप्पल त नि अचम्म भयो